Leela. जियो चर्चो मात्रै गर्ने काम गर्ने कोही छैन, कहिले हुने सोचे जस्तो यस्तो टल्ले भएन। विकृति र विसङ्गति मौला हुँदै गयो, कसको बाउको के जान्छ र जे गरे नि भयो, कसको बाउको के जान्छ र जे गरे नि भयो, जे गरे नि भयो। कस्तो चलन आयो हेर सधैँभरि ला, गल्ती मात्रै गर्ने अनि भन्ने साइरीला, एकचोटिलाई माफी देऊ न भन्छन् साइरीला। सबको मुखमा झुन्डिएको कस्तो सरीला, एक पैसा नि नलागेको सस्तो सरीला, सस्तो सरीला, सस्तो सरीला, सरीला। तँलाई के नपुग्दो थियो? पैसाको लागि जे पनि गर्ने, गाउँलेले अब मलाई के सोच्छ? गाउँले गएर कसरी मुख देखाउने? तँलाई पैसा त्यहाँ भन्न सक्दैनस्। अबदेखि यस्तो नचाहिने काम गर्दै हिँड्छ भने तेरो हात खुट्टा भाँचेर घरमै थन्काइदिन्छु, बुझिस्? कुरा बुझिस् कि बुझिनस्? बुझे बा। ल, गाउँमा सचिनको दोहोरी हुँदैछ, सब गाउँले निम्ता गर, छिटो निन। गाउँले भन्दैमा राम्रो काम गर्नुपर्छ भन्दैछ, अस्ति त्यत्रो हातमा आएको पैसा फुत्क्यो, अब बाले थाहा नपाउने गरी पैसा असुल गर्नुपर्छ। गर्ने त गर्ने, तर कसरी? अब कसरी भन्ने प्रश्न नगर, यहाँ सुन, यही जा। ए होइन, किन बाटो छ क्या? तिमीले गर्न खोजे चाहिँ के हो, के हो अन्त? हाम्रो गाउँमा सचिन परियारको लाइफ जोरी हुँदैछ, त्यसैको लागि पाँच हजार रुपियाँको टिकट काट्दै हिँडेको। खै, पाँच हजार रुपियाँ लिनुहोस् त। ए, पाँच हजार चाहियो? पाँच हजार दिनुहोस् न। अल्ल, पाँच हजार पुग्यो कि? तँलाई पनि चाहियो पाँच हजार? भनेर भने अगाडि उदुङ पारामा खाएन, नभन भन्नु, तिनजनै मिलेर भन्नु, डर पनि लागिरहेको छ। हिँड्दैछ सानो मालिक, चाहिँ कुरामा के कति कामले आउनु भएको नि मेरो घरमा? भनेर भने दाउरा पनि छ। अब रामलाल काकालाई के कुरा लुकाउनु? अब हाम्रो गाउँमा चाहिँ सचिन परियारको लाइभ दोरी हुँदैछ क्या, त्यसको चाहिँ टिकट उठाउँदै आएको। ए, टिकट कति हो कुनी? पाँच हजार मात्र? पाँच हजार? पाँच हजार त एकजना मात्रैको, दुईजनाको त दस हजार लाग्छ। दस हजार छोरी पनि ल्याउने होला नि? दस हजार? जानु पाल्नु, जानु जानु भने।
सानो मालिक त्यत्रो दस हजार तिरेर नाचगान हेर्ने मेरो हैसियत छैन सानो मालिक। अब यस्तो हैसियत नभएको मान्छेसँग नि के कुरा गर्नु हो? अनि यो गाउँको मान्छे सबै पापी रहेछन् कि के हो? जसलाई जे मन लाग्छ त्यही गरेछ नि त। होइन है पितृबा, कसले के गरे तपाईँले? कसले हुनु नि? सचिन परियार फुटेको लाइफ डोरी हुने रहेछ, त्यसको लागि सबैले 5,000 उठाएछन्। कसले गरे यस्तो काम? कसले हुनु नि? तपाईँ छोराहरूले कहाँ छन् तिनु? यही पर छ। बा, म सचिनको लाइफ डोरी हेर्न जाने, जसरी भए पनि जाने जाने जाने। जान्छु भनेर हुन्छ? त्यत्रो दस हजार पैसा कहाँबाट ल्याउने? अरू मलाई केही पनि थाहा छैन, म सचिनको लाइफ डोरी हेर्न पाइनँ भने जे पनि गर्न सक्छु नि, फेरि पछि पछुताउनु पर्ला। अनि के भन्छ भने भगवान्, के गर्ने अब? 4,000 मिलाइदिनु न मामा। यो मिल्दै मिल्दैन, नचाहिने काम गर्ने त मिल्दै मिल्दैन। 4,000 हुँदैन भने 4,500 लिनु न, 500 पछि मिलाउँला हुन्न मामा। खासमा तपाईँले मलाई मामा भनेकै मन पर्दैन, अब तपाईँ र मेरो सम्बन्ध मामा भान्जाको कि बा छोराको, म आफै कन्फ्युज छु। 4,500 त के भा भान्जा, 4,999 पैसा तिर पनि हुँदैन, होइन कान्छे? उसले पनि अँ भन्यो। हेर्नुहोस् नि मल बा, झुट बोल चोला त म अहिले पनि के पैसाकै बार्गेनिङ चल्यो भइरहेछ। सचिन परियारको डोरी हेर्नलाई 5,000 उठाएको होइन अघि? हे भगवान्, यसलाई कसै गरे पनि सक्ने भएन। ओ भान्जा, त्यो पैसा राख्नुहोस्, डोरी सुर्नलाई। नमस्ते, हाम्रो गाउँमा आज सचिन परियार आउनु भएको छ। ल फिस्टी, यो गाउँमा नाचगान गर्दा रमाइलो गर्ने भनेको तँ हो। ल सचिन भाइसँग तेरो डोरी सुन्नु पर्छ हो त। हुन्छ जिम्बल बा, भइहाल्छ नि। Thank you.
घमंड मस्तै हो मता बाबू ए जस्तालाई तस्तै हो ओठ खोलेर तिमीसँग छुटिएर बाँच्नु पर्यो भने त झुन्डेर मर्छु म त
कहाँ झर्ने हो वहाँ जाने घाँस सफा सफा काट्ने म यहाँ त गर्नु पर्क र जबसम्म म भन्छु नि कसैले के गर्न सक्दैन जाउँ होला म भैँसी भोकायो होला लडिन्छ लडिन्छ मसँग बिहे गर्छ गर्दिन सर मेरा बाले नि दिइसके मेरा बानी राजी छन् म नि तयार छु कुन बार पर्खेर बसेछ सर किन पुछिलास सर मेरो तँसँग बिहे गर्न पर्यो भने झुन्डेर मर्छ कि रे म हेरु पुताली यदि तेरो सिउँदोमा अरु कसैको हात पर्यो भने म त्यसको हातै काटिदिन्छु बुझिस पुताली के भयो के हैन पित्र हिन्न जाम हजुर मामा तपाईँलाई एउटा कुरा थाहा छ भन्नु न अनि थाहा हुन्छ नि त्यो अस्ति हामीले कुट्नु कुटे त्यो पितृ पुलो छ नि त्यो त मेरो पुतली दिदीको पुरानो पाइ पनि पो रहेछ भने हो र मामा भन्छ बाबु हजुर तपाईँले एउटा कुरा कतिको याद गर्नुभएको छ
तपाईँ र म सानो सानो हुँदाखेरि नि त्यो पितृबाजेलाई नि त्यो हरिम बाजेले कुट्नु कुटेर मरे भनेर फ्याँकिदिएको थियो। फेरि त्यो पितृबाजे त अहिले जिउँदै पो आएछ त। भर मामा, मलाई त के अत्तो पत्तो छैन। अब तिनीहरू दुइटाको भेट हो भने के हुने होला? अब भान्जा हजुर एउटा कुरा भन्छु, माइन नगर्नु ल। ल हेर्नु न, बिहानदेखि मेरो घाँटी खस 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 खसो गरिरहेछ, के गर्ने होला? के मैले कुरा बुझेँ, ल हिँड्नुहोस्। सॉरी ला